त्यो ट्यापटमा सब भिडियो भिडियो सब गर्न मिल्छ हो हेरी बोल ट्यापटमा सब भिडियो उ गर्न मिल्छ एवान दिन स्टेलर यहाँ त रगन आउँछ इफ जस्तो आउँछ त मेरो नङ नआउने भयो मेरो नङ नआउने भयो आउँछ नङ किन नआउने Can you feel it? Feel the chat over the blood in here. Guys, we're in the block. This is Granny Deep. Anybody read Endor, this is Gada. We're in the blood, guys. Gada, this is the blood.